पत्रकार मित्रहरू साथै सञ्चार एवं सामाजिक सञ्जालका माध्यमबाट प्रस्तुत विषयका सम्बन्धमा समाचार सुन्नुहुने, पढ्नुहुने तथा जानकारी प्राप्त गर्नुहुने विश्व हिन्दू महासङ्घका शुभेच्छुक सम्पूर्ण धर्मानुरागी, धर्मपरायण, भद्र महिला तथा सज्जन महानुभावहरू, विश्व हिन्दू महासङ्घ विश्वभरिका वैदिक, बौद्ध, जैन, सिख, किराँत लगायत सम्पूर्ण सनातनी ओमकार परिवारहरूको एकमात्र छाता सङ्गठन हो। विक्रम सम्वत 2037 सालमा श्री 5 महाराधिराज वीरेन्द्र वीर विक्रम शाहदेव र राष्ट्रगुरु योगी नरहरिनाथज्यूको परिकल्पनामा सबै धार्मिक अनुयायीहरूको योगदानबाट यो संस्थाको स्थापना भएको हो। विश्व हिन्दू महासङ्घ नेपालमा मात्रै नभएर विश्वका विभिन्न मुलुकहरूमा समेत आफ्नो शाखा कार्यक्रम र गतिविधि सञ्चालन गर्न सक्षम रहेको संस्था हो। यो संस्थाको विश्वव्यापी ठुलो प्रतिष्ठा रहेको कुरा सबैलाई अवगत नै छ। यस्तो गौरवशाली परिचय बोकेको विश्व हिन्दू महासङ्घको 10औं महाधिवेशन 2078 मक्सिर 24 देखि 26 कमलपोखरी काठमाडौँ स्थित माहेश्वरी सदनमा निमित्त अध्यक्ष श्री चक्रबन्धु अर्यालज्यूको अध्यक्षतामा सम्पन्न भई 25 गते महासभा अन्तर्गत अध्यक्ष पदको निर्वाचनका लागि निर्वाचन समितिले निर्वाचन कार्यक्रम प्रकाशित गरी उम्मेदवारी मनोनयनको कार्य समेत सम्पन्न गरी उम्मेदवारीको अन्तिम नामावली पनि घोषणा गरिसकेको थियो भने श्री किशोर कुमार गौतम र श्री टीका कुमारी भण्डारी अस्मिता दुईजनाको मात्र उम्मेदवारी रहेको थियो। तर अध्यक्षको निर्वाचनको प्रक्रिया अगाडि बढ्ने क्रममा अध्यक्ष उम्मेदवार टीका कुमारी भण्डारी अस्मिताले अनाधिकृत व्यक्तिहरू सो निर्वाचन स्थलमा प्रवेश गराई हुल हुज्जत गर्दै शान्ति सुरक्षामा खलल पुर्याई निर्वाचनै कब्जा गर्न सकियोस् भन्ने नियत राखेको प्रष्ट बुझियो। दुवै उम्मेदवार पक्ष बीच विवाद उत्पन्न भएपछि निर्वाचन समितिले तत्कालका लागि निर्वाचन कार्यक्रम स्थगन गरेको र अर्को निर्वाचन मिति तोकेको बखतमा पुनः निर्वाचन कार्य सम्पन्न गर्ने भन्ने समेत बेहोराको सूचना जारी गरी निर्वाचनका सम्पूर्ण कार्य स्थगन गरेको घोषणा गर्यो। निर्वाचन कार्यक्रम स्थगन भएको सूचना जारी भएपछि सो महासभाको अध्यक्षता गरिरहनुभएका निमित्त अध्यक्ष श्री चक्रबन्धु अर्यालज्यूले सभा स्थगन गर्नुभयो। त्यसपछि विभिन्न वयोवृद्ध, ज्ञानवृद्ध, गुरुजन लगायत अधिकांश मतदाताहरू कार्यक्रम स्थलबाट वासस्थानतर्फ निस्कनुभयो। तर त्यसै दिन राति केही सीमित व्यक्तिहरू र गैर मतदाताहरूलाई समेत बोलाई अध्यक्षकी उम्मेदवार टीका कुमारी भण्डारी अस्मिताले अवैधानिक तरिकाबाट निर्णय गराई आफूलाई कार्यवाहक अध्यक्ष घोषणा गर्ने काम गरेकी रहेछन्। यसमा यो यहाँनिर माथि चाहिँ एउटा यो दोस्रो प्याराग्राफमा 10औं महाधिवेशन 2078 मक्सिर 24 देखि 26 कमलपोखरी काठमाडौँ स्थित माहेश्वरी सदनमा निमित्त अध्यक्षजी चक्रबन्धु अर्यालजीको अध्यक्षतामा सम्पन्न भई भनेको छ। त्यसमा चाहिँ महाधिवेशनको धर्मसभा है, धर्मसभा भन्ने शब्द छुटेको रहेछ है, त्यहाँनिर म यो सच्याएको छु। पत्रकार मित्रहरू, निर्वाचन स्थगित भएको जानकारी सहित पुनः निर्वाचन सुचारू गर्नको लागि सो लगत्तै निमित्त अध्यक्ष चक्रबन्धु अर्यालले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पत्राचार गरे पश्चात 2078 पौष 20 गतेका दिन काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीज्यूको रोहबरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा द्विपक्षीय छलफल हुँदा 2078 मक्सिर 25 गते कायम भएका मतदाता नामावली नै कायम रहने गरी
2079 असार मसान्तभित्र निर्वाचन प्रक्रियालाई पुरा गर्ने सहमति भएको थियो। त्यसको लगत्तै विश्व हिन्दू महासङ्घलाई समेत विपक्षी बनाई पूर्व निमित्त अध्यक्ष श्री प्रमोद चौराडियाले सम्मानित उच्च अदालत पाटनमा निषेधाज्ञा मुद्दा दायर गर्नुभएको हुनाले सो अवधिमा निर्वाचन हुन सकेन। साथै नवीकरणको माग सम्बन्धी जिल्ला प्रशासन कार्यालय विरुद्ध सम्मानित उच्च अदालत पाटनमा अमरकेशर सिम्मले मुद्दा दर्ता गरी निर्वाचनको औचित्यमाथि प्रश्न सिर्जना गर्ने हेतु र अवैध कार्य समितिलाई वैधता प्रदान गर्ने कोसिसमा संस्था नवीकरण माग गरेकोमा 78/9/20 सहायक प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा निर्णय हुँदा सम्म महासभा अध्यक्षको निर्वाचन प्रक्रियामा भएको स्थगनलाई मिति 2079 असार मसान्तसम्म पुरा गर्ने भनी टीकादेवी भण्डारी अस्मिता स्वयंले दस्तखत गरेको टीकादेवी भण्डारीले के कसरी अध्यक्षको जिम्मेवारी पाएको हो सोको पुष्टि हुने कुनै सबुत प्रमाण समेत पेश गर्न नसकेको र संस्थाको आधिकारिक लेटर प्याडमा नवीकरण गरी पाऊँ भनी निवेदन पेश गर्न नसकेको अवस्थामा उता निवेदन पत्रमा अध्यक्ष भनी दस्तखत गर्ने टीकादेवी भण्डारी अस्मिताले दिएको निवेदनलाई आधार लिई नवीकरण नै नहुने र उक्त संस्थाले निरन्तर गर्नुपर्ने कार्य लगायत अन्य थप निर्णय सम्बन्धी कार्यहरू समेत प्रभावित हुने गरी संस्था नवीकरण गर्न नमिल्ने निर्णय गरी जिल्ला प्रशासन कार्यालयले यस महासङ्घलाई जानकारी समेत दिएको थियो। निमित्त अध्यक्ष दाबी गर्ने प्रमोद चौराडियाको मुद्दाको फैसला भएपछि महासङ्घको स्थगित निर्वाचन कार्य सम्पन्न गर्न कुनै बाधा नहुने भएकोले पुनः निर्वाचन सुचारू गर्नको लागि निमित्त अध्यक्ष चक्रबन्धु अर्यालले जिल्ला प्रशासन कार्यालयमा पत्राचार गरे पश्चात 2079 मक्सिर 25 गतेका दिन निर्वाचन गर्न जानकारी गराए तापनि दुवै पक्ष बीच पुनः जिल्ला प्रमुख अधिकारीको रोहबरमा सहमति गरी मिति 2080 वैशाख 21 गते बिहिबारका दिन निर्वाचन महाधिवेशन आह्वान गरिएकोमा त्यसको विरुद्ध अन्तर्कालीन आदेश माग गर्दै अमरकेशर सिंहले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेका रहेछन्। मुद्दा नम्बर 079 याफियान 8412 जिल्ला अदालत काठमाडौँमा छलफल चल्दै गर्दा उच्च अदालत पाटनमा समेत टीका कुमारी भण्डारी अस्मिताले अन्तर्कालीन आदेशकै लागि मुद्दा दायर गरेको र उच्च अदालतबाट कारण देखुवा आदेश जारी गर्दै कार्यक्रम नगर्न आदेश भएको सुन्नमा आएको छ। मिति 2078 8/25 गते गरिएको कृत्य माइन्युट आफू कार्यवाहक अध्यक्ष भनी प्रमाणको रूपमा टीकादेवी भण्डारीले पटक पटक सम्मानित उच्च अदालत पाटन र सम्मानित काठमाडौँ जिल्ला अदालतमा पेश गरेपछि मात्र हामीले जानकारी प्राप्त गरेका हौँ। टीकादेवीले महासभामा उपस्थित व्यक्तिहरूको विवरण सङ्कलन गर्न प्रयोग गरिएको रजिस्टरको अन्तिम पानामा संस्थाको सम्पूर्ण अधिकार आफूले प्रयोग गर्न पाउने गरी कार्यवाहक अध्यक्ष भएको भनी कृत्य गरेकी रहेछन् र आफ्नो अर्को प्रतिस्पर्धी उम्मेदवार श्री किशोर कुमार गौतम र महासभाका अध्यक्ष एवं निमित्त अध्यक्ष श्री चक्रबन्धु अर्याललाई संरक्षक मण्डलको सदस्यसम्म पनि बनाउन भ्याइछन्। यसै गरी यस महासङ्घको नाम प्रयोग गरी टीकादेवी भण्डारीले संस्थाको नाम रहेको विभिन्न सामाजिक सञ्चार माध्यम पत्रपत्रिका मार्फत गलत सूचना सम्प्रेषण एवं प्रसारण गरी निमित्त अध्यक्ष श्री चक्रबन्धु अर्याल र अर्का प्रतिस्पर्धी उम्मेदवार श्री किशोर कुमार गौतम लगायत अन्य आधिकारिक व्यक्तिहरू समेतलाई लक्षित गरी अनर्गल प्रचार प्रसार गरेर कानुन विपरीत दुष्कृति गरी आफूले प्रस्तुत गरेको प्रमाणहरूको विरोधाभास काम गरेको प्रमाणित भएको छ। स्मरण रहोस्, हाल यी टीकादेवी भण्डारीलाई कृत्य गरी कार्यवाहक अध्यक्ष बनेको निर्णय उप काठमाडौँ जिल्ला अदालतमा कृत्य मुद्दा समेत दायर भई कार्यवाहक अध्यक्ष पद नै विचाराधीन रहेको श्रीमान न्यायाधीशबाट आदेश भएको छ। मुद्दा नम्बर 079
4:34-34। 2078 मङ्सिर 25 गते पनि निर्वाचन हुन नदिने र यसपटक पनि निर्वाचन हुन नदिन दुईवटा अदालतमा अन्तर्कालीन आदेशको लागि मुद्दा दायर गरिनुले त्यसभित्र ठुलै कपट नियत लुकेको महसुस गराएको छ। निर्वाचनबाट किन भाग्नु परेको हो? कृत्य कागजातले कहिलेसम्म ठेक्न सक्छ? एउटा गम्भीर प्रश्न उठेको छ। विश्व हिन्दू महासङ्घलाई वैधानिक ढङ्गबाट सञ्चालन हुनबाट वञ्चित गराउने तत्त्वले ठुलै चलखेल गरेको हुन सक्ने अनुमान गर्न थालिएको छ। निर्वाचनबाट भागेर विश्व हिन्दू महासङ्घलाई ध्वस्त गराउने सिवाय अरू केही हुन नसक्ने देखिन्छ। यद्यपि यावत आशंकाको बावजुद पनि सम्मानित उच्च अदालतको आदेशलाई सिरोपर गर्दै आज 21 गते गर्ने भनिएको निर्वाचन अधिवेशन पनि स्थगित गर्नु परेको बेहोरा दुःखका साथ सम्बन्धित सबैमा जानकारी गराउँदछौँ। साथै यसका लागि उपस्थित हुनुभएका 10औं महाधिवेशनका मतदाता, पर्यवेक्षक, प्रतिनिधि एवं विश्व हिन्दू महासङ्घका शुभेच्छुक महानुभावहरूको विशेष सभा पाशुपत क्षेत्र परिसरमा चलिरहेको बेहोरा समेत सबैलाई अवगत गराउँदछौँ। विशेष सभाले केही विशेष प्रस्तावहरूमाथि विशेष निर्णयहरू गर्ने कुराको जानकारी समेत यसै विज्ञप्ति मार्फत सम्बन्धित सबैलाई जानकारी गराउँदछौँ। विश्व हिन्दू महासङ्घ र समग्र सनातन जगतलाई तहस नहस गराउन भइरहेको कुकृत्यप्रति धर्मपरायण सबैबाट उचित खबरदारी हुने नै छ भन्ने विश्वास गरेका छौँ। महाधिवेशनको महासभामा निर्वाचनको प्रक्रियासँगै निवर्तमान कार्यकारिणी समिति भङ्ग भएको सम्मानित उच्च अदालतबाट नै ठहर भएको छ। महाधिवेशनले पूर्णता नपाएसम्म र अर्को अध्यक्ष निर्वाचित भएर अध्यक्षता ग्रहण नगरेसम्म महासभाको अध्यक्षता गर्ने व्यक्ति नै आधिकारिक रहने कानुनी मान्यता रहेको सर्वविदितै छ। जुन स्थिति हाल विश्व हिन्दू महासङ्घमा सिर्जना भइरहेको छ, यस्तो अवस्थामा चाँडो निर्वाचन गराउने काममा सहयोगी बनेर निर्वाचनबाट बहुमत ल्याएर वैधानिक अध्यक्ष हुन कोसिस नगरी निर्वाचनबाट भाग्नु हारको मनोविज्ञान भएको प्रष्ट देखिन्छ। अतः विश्व हिन्दू महासङ्घलाई वैधानिकता दिँदै गति प्रदान गर्न 10औं महाधिवेशनको स्थगित निर्वाचनलाई पूर्णता दिई अध्यक्षको चयन गरी अघि बढ्नुको अरू कुनै विकल्प देखिँदैन। तसर्थ शीघ्रातिशीघ्र निर्वाचन महाधिवेशन बोलाउन सम्मानित न्यायालय लगायत सम्बन्धित निकाय एवं पक्षले आदेश, निर्देश एवं साथ सहयोग र सुझाव गरून् भन्ने अपेक्षा गर्दछौँ। यसपटक कपट नियत बस निर्वाचन महाधिवेशन रोक्न भूमिका निर्वाह गर्ने तत्त्वहरूप्रति खेद प्रकट गर्दै देश विदेशबाट पाल्नुभएका मतदाता तथा प्रतिनिधिहरूलाई पर्न गएको दुःख कष्टप्रति विश्व हिन्दू महासङ्घ क्षमा याचना गर्दछ। विश्वदेव भगवान पशुपतिनाथको हामी सबैलाई कृपा रहोस्। जय सनातन, जय विश्व ब्रह्माण्ड, जय हिन्दू राष्ट्र नेपाल। पहिलो कुरा, विश्व हिन्दू महासङ्घ गठन पञ्चायतकालमा भएको थियो। त्यसबेला नेपाल चाहिँ हिन्दू अधिराज्य थियो। हिन्दू अधिराज्यको कन्सेप्टमा धर्मराष्ट्रको कन्सेप्ट थिँदै थियो। त्यो कन्सेप्टलाई त्यो अवधारणालाई जब नेपालमा धर्मनिरपेक्ष बनाइयो, नेपाल गणतन्त्र बनाइयो, त्यसबेला विद्यमान नेपालको विश्व हिन्दू महासङ्घले लिएको अवधारणामा त्यही यथावत रूपमा चाहिँ गर्न सम्भव थिएन र त्यसलाई चाहिँ समय सापेक्ष यसरी सुधार गर्नुपर्ने आवश्यकता थियो, जसबाट कुनै विश्व हिन्दू महासङ्घ त्यो नेपालको मात्रै नभएर विश्वभरिका धर्मावलम्बी अथवा विश्वभरिका सनातनी धर्महरू
धर्मका अनुयायीहरू विश्वभरिका सबै मुलुकमा भएको झन्डै 2 अर्ब जनताको प्रतिनिधि हो। त्यो नेपालको सिङ्गो मात्रै नभएर विश्वको पनि साझा हो। नेपाल विश्वमा कहिल्यै कुनै देशको अधीनस्थ नभएको, नेपाल विश्वको हिन्दू अधिराज्य, कहिल्यै कुनै देशको उपनिवेश नभएको, हिन्दू अधिराज्य निरन्तरता कायम सत्य युगदेखि कायम भएको मुलुक हुनाले र त्यस नाताले पनि यो विश्व हिन्दू महासङ्घको केन्द्रीय कार्यालय नेपालमा रहने प्रावधान राखिएको हो। र त्यसबेला नेपालको राज संस्थालाई 2 भागमा प्रशासकीय राज संस्था र धर्म राज संस्थाको रूपमा रहेर, धर्म राज संस्थाको नाताले नेपालको राजा चाहिँ राज्य प्रमुखको रूपमा यो विश्व हिन्दू महासङ्घले चाहिँ मान्यता दिएर आएर अनि वीरगन्जमा यसलाई घोषणा पनि गरेको हो। अब यो चाहिँ विश्व हिन्दूको महत्त्व कति छ भन्ने विषयमा मैले चासो राखेर मैले त्यसबेला 2-3 किताब पनि प्रकाशित गरिदिएको थिएँ, जसको नाताले विश्व हिन्दू महासङ्घले मलाई आएर आवश्यक निर्देशन सरसल्लाह दिनलाई चाहिँ विश्व हिन्दू महासङ्घ बाहिर बसेर हुन्न, विश्व हिन्दू महासङ्घ भित्रै आउनुपर्छ भनेर तत्कालीन अध्यक्ष भरत केशर सिंहले चाहिँ मलाई चाहिँ मैले सदस्य भन्दा बढ्ता केन्द्रीय कार्य समितिको विश्व हिन्दू अन्तर्राष्ट्रियको केन्द्रीय कार्य समितिको सदस्य ग्रहण मैले गरेको हुँ। अब यो चाहिँ विश्व हिन्दूको महत्त्व, विश्व हिन्दू महासङ्घको महत्त्व अरू सबै विश्वका सम्प्रदायको महत्त्व भन्दा भिन्न हो। यहाँ मैले चाहिँ पत्रकार सम्मेलनमा धेरै ठाउँमा बोल्नुपर्ने, अहिले छोटकरीमा बुझाउन पनि नसकिने अवस्था भए पनि 2टा कुरा मैले चाहिँ यहाँहरूलाई भन्छु। विश्व हिन्दू राष्ट्र भनेर हिन्दू धर्म भनेको वैदिक धर्म हो, यसको विधान वेद हो र वैदिक विधान अनुसार ओमकार परिवार सबै त्यस दर्शनबाट प्रभावित हुन्छन् र त्यस दर्शनबाट परिचालन हुन्छन्। विश्व हिन्दू महासङ्घले त्यो दर्शन लिएको छ। अब त्यो विश्व हिन्दू महासङ्घलाई यथार्थमा लिएर धर्म राष्ट्र हो, हिन्दू राष्ट्र नभएर वेद अनुसार जाँदाखेरि धर्म राष्ट्र हो र त्यो अनुसार हुँदाखेरि धर्म भनेको शाश्वत सत्य हो, धर्म सम्प्रदाय होइन। सम्प्रदाय अनेक हुन्छन्, सम्प्रदाय पुरुषले कुनै पौरुषीय हो सम्प्रदाय, धर्म भनेको अपौरुषीय हो, किनभने वेद पनि अपौरुषीय हो। धर्मको विधान वेद हो, त्यो वेदलाई हामीले धर्मको विधान मान्छौँ जुन अपौरुषीय हो। अथवा अर्को शब्दमा धर्म चाहिँ विश्वमा एक मात्रै हुन्छ र त्यो धर्म प्राकृतिक नियमबाट परिचालित हुन्छ। जसरी सूर्यको दैनिक गति, पृथ्वीको दैनिक गति, सूर्यका गतिहरू छन्, जसरी ऋतु परिवर्तन हुन्छन्, जसरी मानिसको चरित्रमा अनुहारमा भयभरका मानिसमा बेग्ला बेग्लै अनुहार हुन्छ, बेग्ला बेग्लै स्वर हुन्छ, बेग्ला बेग्लै प्रवृत्ति हुन्छ, यो सबै त्यो धर्मको आधारमा प्राकृतिक नियमले जसले यो विश्व ब्रह्माण्ड सृष्टि गर्यो त्यसलाई हामीले परमात्मा परमेश्वर मान्छौँ र त्यो नेति परब्रह्म हो। त्यो कसैले देख्न सुन्न सुँग्न भेट्न सक्दैन, त्यसलाई हामीले चाहिँ परमात्मा मान्छौँ। त्यो वैदिक धर्मको अब यो वेदको आधारमा, वेद विज्ञान हो, वेदको आधारमा आएको हो। त्यो धर्मको संरक्षण गर्ने विश्वमा हरेक विश्वमा चाहिँ जहाँ हिन्दूहरू बसोबास गर्छन्, मैले यहाँ के बुझिदिनु होला भने हिन्दू शब्द मैले भनेको धर्मको पर्यायवाची शब्दमा हो, किनभने धर्म भन्दा मानिसले त्यति साह्रै बुझ्दैनन्। त्यसकारण धर्म भनेको, हिन्दू भनेको धर्मको पर्यायवाची शब्द हो। यो चाहिँ संरक्षण गर्न, यसको संरक्षण गर्न, यसमा मजहबलाई प्रवेश गर्न नदिन, यसलाई
सम्प्रदायलाई प्रवेश गर्न नदिन, यसमा कुनै राजनीतिक दललाई प्रवेश गर्न नदिन र धर्म यो चाहिँ यो अवस्थामा लैजानको लागि विश्व हिन्दू महासङ्घको चाहिँ अन्तर्राष्ट्रिय समितिदेखि राष्ट्रिय समितिसँग यसको महत्त्व ठुलो छ र त्यो महत्त्व जोगाउनलाई चाहिँ यसको त्यो अवस्थाको मान्छे हुनुपर्छ भन्ने हाम्रो धारणा हो। अब त्यसलाई कार्यान्वयन गर्नलाई विश्व हिन्दू महासङ्घको अलिकति मैले चाहिँ कार्य समिति कस्तो बन्छ भने विश्व हिन्दू महासङ्घको अहिलेसम्म बनेको विधानअनुसार अध्यक्ष एकजनाको चयन हुन्छ, निर्वाचन हुन्छ र बाँकी सबै पद अध्यक्षले नियुक्ति गर्नुहुन्छ। अब त्यो नियुक्ति गर्ने विधानअनुसार पहिलो, दोस्रो र तेस्रो अध्यक्षले आफ्नो अध्यक्षपछि प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, तृतीय उपाध्यक्ष र चतुर्थ उपाध्यक्षको हिसाबले उपाध्यक्ष मनोनयन गर्ने विधानको व्यवस्था छ। त्यसअनुसार अध्यक्षको चयनपछि भरत केशर सिंह अध्यक्ष चयन हुनुभएपछि प्रथम अध्यक्ष अर्जुन बास्तोला नियुक्ति गर्नुभएको थियो, दोस्रो अध्यक्ष प्रमोद चौररियाले नियुक्ति गर्नुभएको थियो, तेस्रो अध्यक्ष चक्रबन्धु अर्याललाई नियुक्ति गर्नुभएको थियो। अब यो चाहिँ अहिलेको परिस्थिति कसरी आयो भन्ने बुझाउनको लागि मैले यो कुरा प्रस्तुत गरेको छु। त्यो पदावधि बाँकी छँदै यो तिनै अवस्थामा कार्य समितिमा अहिले टिकादेवी भण्डारीको जुन कुरा उठाएको छ उहाँ महासचिव हो। यो तिनै सबै कालका कार्यकालमा उहाँ महासचिव नियुक्ति हुनुभएको हो, उहाँ महासचिव मात्रै हो। अब यसमा चाहिँ भयो के भनेदेखि भरत केशर सिंहको निधन भयो, अध्यक्षको निधन भएपछि स्वत प्रथम उपाध्यक्ष यसको कार्यभार सम्हाल्नु पर्ने विधान अनुसार थियो। उहाँले त्यसबेला राजीनामा दिएर बाहिर गइसक्नु भएको थियो। अब तेस्रो अवस्थामा प्रमोद चौररिया स्वत यसको अध्यक्ष हुनुपर्ने अवस्था थियो। उहाँ चाहिँ व्यापारी मान्छे भएको हुनाले, दिल्लीमा बस्नु भएको हुनाले यहाँ चाहिँ काठमाडौँमा चाहिँ विश्व हिन्दू महासङ्घको सञ्चालन गर्ने व्यक्ति कोही पनि भएन। अनि त्यो नभएपछि नियमतः तेस्रो चाहिँ उपाध्यक्ष चक्रबन्धु अर्याल हुनुहुन्थ्यो र चक्रबन्धु अर्याललाई चाहिँ उपाध्यक्ष नियुक्त गरियो। उपाध्यक्ष नियुक्त गर्ने बेलामा प्रमोद चौररिया दिल्लीमा बस्नुभएको हुनाले उहाँले कार्य सम्पादन गर्न नसक्नु भएको हुनाले उहाँलाई चाहिँ पदमुक्त गरियोस् भन्ने महासचिवले प्रस्ताव गर्नुभएको प्रस्ताव अनुसार केन्द्रीय कार्य समितिले निर्णय गर्यो र निर्णय गरेर उहाँलाई पदमुक्त गरेर चक्रबन्धु अर्याललाई चाहिँ अध्यक्ष बनाए र जुन अध्यक्षको नाताले चाहिँ उहाँले अघि विगत उल्लेख भएको चाहिँ महाधिवेशनको अध्यक्षता गरेर सम्पूर्ण काम कुराहरू गर्नुभएको हो। त्यसो हुनाले यो विवाद किन आयो, कसरी आयो भन्ने कुराको क्रममा यो विधान सङ्गतको कुरालाई मैले यहाँहरूलाई जानकारी गराएँ। केही प्रश्न बाँकी भए पछि सोध्नु भयो भने म जवाब दिनेछु। अब दुर्घटना अर्को के भयो भने दिल्ली बस्नुभएको चौररियाले उहाँले चाहिँ नेपाल आएर सिडिओ कार्यालयमा चाहिँ म पो अध्यक्ष हुने पाल हो। अब म पछिकोलाई किन भनेपछि सिडिओ कार्यालयले दिल्ली बसेर यहाँ कहाँ चल्छ भनेर कारवाही गरेन। उहाँले चाहिँ अपिल गरेर चाहिँ हाइकोर्टमा अपिल गर्नुभयो। हाइकोर्टमा अपिल कसलाई गर्नुभयो भने विपक्षी चक्रबन्धु र विपक्षी चाहिँ बनाउनु भयो चक्रबन्धु र अस्मिता भण्डारीलाई महासचिव र अध्यक्षलाई विपक्षी बनाउनु भयो। विपक्षी बनाइसकेपछि जुन चाहिँ चुनाव गर्न हामीले प्रयत्न गरेका थियौँ सिडिओको सहयोग लिएर, त्यो चुनाव चाहिँ त्यो मुद्दा फैसला नभएसँग गर्न मिलेन। त्यसकारण हामीले चुनाव मुद्दा फैसला नभएसँग पर्खेर बस्यौँ। अन्तिममा मुद्दा फैसला हाइकोर्टबाट मुद्दा फैसला के भनेर भयो भने चक्रबन्धु र अस्मिता भण्डारी नै सही ठहर्छ, उहाँको दाबी लागू हुँदैन भनेर हाइकोर्टबाट फैसला भयो।
अब हाइकोर्टको फैसला अनुसार चक्रबन्धु स्वत यो विश्व हिन्दू महासङ्घको चुनाव नगराएसम्मको लागि अध्यक्ष हो, चुनाव पुरा नभएसम्मको लागि अध्यक्ष हो र त्यही फैसलाले चाहिँ अस्मिता भण्डारीलाई चाहिँ महासचिव हुन् भनेर पुष्टि गर्यो। अब त्यो दुईटा मिलेर काम गरेको भए यो समस्या उहिल्यै समाधान भइसक्थ्यो, तर त्यो समस्या समाधान नहुनलाई अस्मिता भण्डारीले चाहिँ यो कुरा नमानेर आफै स्वयं घोषित अध्यक्ष, हामीले स्वयं घोषित अध्यक्ष भनेर चक्रबन्धु विपरीत उहाँ चाहिँ जानुभयो। आफूले महासचिवको पद छोडेर पदको वास्ता नगरेर आफूलाई नै अध्यक्ष बनाउन थाल्नु भएपछि विवाद सुरु भयो। यो विवाद सुरु भएपछि हामीले चाहिँ उहाँलाई चक्रबन्धु अर्यालको अध्यक्षतामा बसेको बैठकले उहाँलाई महासचिव पदबाट अपदस्थ गर्यो। त्यो महासचिव पद अहिलेसम्म पूर्ति भएको पनि छैन। त्यो किसिमको महासचिव अपदस्थ गर्यो र चक्रबन्धु अर्यालको कमिटीबाट चाहिँ जति सक्यो छिटो चुनाव नगरिकन नयाँ कार्य समितिले त्राण पाउने भएन। त्यसो हुनाले त्यो चुनाव जति छिटो बनाउनलाई अख्तियार कार्य समितिले मलाई दियो। मेरो नाउँ डाक्टर शास्त्र दत्त पन्त। मलाई त्यो अख्तियार दिएपछि 7 जनाको कार्य समिति बनेछ निर्वाचनको। त्यो कार्य समितिले सबै यो फैसला भइसकेपछि सबै पाएपछि रीतपूर्वक चक्रबन्धु अर्यालको अध्यक्षमा निर्वाचन गर्ने कार्यतालिका तोकेर आज निर्वाचनको अन्तिम निर्वाचन गराउने कार्यतालिकाको घोषणा यो गोरखापत्र सञ्चार मिडियामा हामीले सार्वजनिक गरेका थियौँ। अब त्यसको अरू बाँकी चाहिँ हाम्रो यो निर्वाचन समितिका सचिवज्यूले अहिले कार्यपत्रमा प्रस्तुत गरिसक्नु भएको छ। त्यो यहाँहरूलाई थाहा भइसक्यो, म नदोहोऱ्याउँ त्यसमा। अब तेस्रो कुरा मैले यहाँहरूलाई भन्नु परेको के हो कुरा भने, अब दुईवटा मैले लामो कुरा भन्दैन, अब छोटकरीमै जान्छु। अर्को कुरा के हो भने कुनै पनि कार्य समितिको विधानअनुसार निर्वाचन गर्न कुनै कारणले, मानौ कारण त त्यो अस्ति अघिको हाम्रो रिपोर्टमा आइसकेको छ, कुनै पनि कारणले स्थगित भयो भने स्थगित भएको चुनाव जति सक्यो चाँडो चुनाव गराउनुपर्छ। जति सक्यो चाँडो चुनाव गराउनलाई हामी प्रयत्नरत रह्यौँ। तर जुनसुकै बेलामा पनि चुनाव नगराइकन आफै अध्यक्ष हौँ भने अध्यक्षै घोषणा गरेको भए बरु त्यसको कुनै तर्क थियो। नक्कली सक्कली जे कागज गरे भने म अध्यक्ष भनेको भएदेखि एउटा तर्क हुन्थ्यो। अध्यक्ष भन्ने आँट पनि गर्न सक्नु भएन। फेरि उहाँले कार्यवाहक अध्यक्ष, काबा अध्यक्ष भनेर हिँड्दै हुनुहुन्छ। कार्यवाहक बनाउने चाहिँ प्रावधान त्यो कमन प्रावधान हुँदै होइन, विशेष अधिवेशनले गर्ने आउने प्रस्तावको आएको थिएन। जहाँसम्म त्यो अब महाधिवेशनको चक्रबन्धुले स्थगित गरेर निर्वाचन आयोगले चुनाव स्थगित गर्यो भनेको कुरा छ, त्यो स्थगित भएको चुनावको पूर्णता प्राप्त हुन्न त्यस बेलासम्म चक्रबन्धु अर्याल मात्रै यो विश्व हिन्दू महासङ्घको अध्यक्ष हो र चक्रबन्धु अर्यालको अध्यक्षतामा भएका कार्य समितिका जति पदाधिकारीहरू छन् ती चाहिँ कार्य समितिका पदाधिकारी हुन्। अब त्यसले नियुक्त गरेको निर्वाचन अधिकारी, त्यसले नियुक्ति गरेको निर्वाचन अधिकारीको त्यो निर्वाचन गराउने जिम्मेवारीको अथोरिटी मलाई दिएको छ। अब यो चाहिँ चिजलाई अहिले गएर निर्वाचन हुने अन्तिम निर्वाचनको दिनमा आएर आज चाहिँ गएर हाइकोर्टमा अपिल गरेर सिडिओको विरुद्ध, जिल्ला अदालतको विरुद्ध, चक्रबन्धुको विरुद्ध, मेरो विरुद्ध हाइकोर्टमा गएर चुनाव स्थगित गरिपाऊँ भनेर चाहिँ भनेर अपिल दिए। हाइकोर्टले चाहिँ स्थगन गराए। अब चुनावकै दिन स्थगन गराएर आएको हुनाले हामी कानुनी राज्य मान्ने, संवैधानिक राज संस्था मान्ने समेतका कुरा हामीले विधानअनुसार चाहिँ हिन्दू अधिराज्य कायम भइरहनुपर्छ। विश्व हिन्दू महासङ्घ धर्मनिरपेक्ष नेपालबाट हट्नुपर्छ भन्ने यी हामीले आधार लिएर हामीले चाहिँ यसमा लागि परेको अवस्थामा चाहिँ उहाँले स्थगित भयो। अब सर्वोच्च अदालतको आदेशलाई पालन गर्नु, हामी कानुनी राज्यको मान्ने मानिस भएको हुनाले हामीले त्यो स्थगनलाई पालना गऱ्यौँ र आज चुनाव गराएनौँ। त्यो कुरा
त्यो प्रतिवेदनले पनि आइसकेको छ। अब लास्टमा एउटा कुरा मैले के भन्न चाहेको छु भने यो चाहिँ किन गरिन् त अस्मिता भण्डारीले? उनलाई चाहिने पद पनि दियो थियो, उम्मेदवार अध्यक्षताको उम्मेदवारी उनले दर्ता पनि गरेछ, उनको नामावली छ, उनले जिते अनि अध्यक्ष हुने हुन्। उनको कोही खारेज गरेर उनको विरुद्धमा कसैले केही गरेकै छैन। तर पनि यसलाई सधैँ बिथोल्ने, सधैँ यसलाई गतिलो हुन नदिने, सधैँ यसलाई चाहिँ धर्मको हुन नदिनुको पछाडि धेरै साजिस छ। यो यसपछिका कुरा पत्रकार बन्धुलाई मैले विशेष अनुरोध गर्दछु, मैले विशेष कुरा भन्न लागेको छु। यहाँ नेपालको सरकारी काम चलाउ नेपालमा चाहिँ नेपालको वैदिक सुतत्व, वैदिक आदर्श, वैदिक चरित्र, वैदिक नीति, वैदिक धर्म, दर्शन, ज्ञान, गुण, आचरण, चरित्र यो सबै जोगाएर राखेको देश मुलुक भएको हुनाले यो मुलुकमा त्यसलाई पतन गराउनलाई, विश्वलाई पतन गराउन सक्ने अधर्मी तत्त्वले नेपालमा 300 वर्षदेखि लागू परेको इतिहास यहाँ सबैलाई थाहा छ, मैले दोहोऱ्याइ राख्दिनँ। त्यो इतिहासमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाइसकेपछि त्यो शक्ति धेरै चलबलाएर आयो र त्यो शक्तिले धेरै चलबलाएर चाहिँ वैदिक सनातन संस्कारका सबै कुरा भत्काउने भनेर लायो। त्यो भत्काउने भनेर लाएपछि नेपालको पाठ्यक्रम, पाठ्यपुस्तक भत्कायो, संस्कृत भाषामा अनिवार्य पढ्नुपर्ने विषय भत्काइदियो, त्यसपछि नेपालको शिक्षा पद्धति भत्काइदियो, अनि नेपालमा चाहिँ नेपालको एकाडेमीमा पसेर नेपाली शब्दको शुद्ध शब्दलाई बिगारेर चाहिँ विकृत रूपमा एकाडेमीको शब्दकोशै समेत भत्काइदियो। अब त्यसपछि गएर नेपाली भाषामा आक्रमण भएछ। अहिले सञ्चार मिडियामा 90% देखि 50% भन्दा बढी सञ्चार मिडियामा चाहिँ अङ्ग्रेजी भाषाको प्रयोग भएछ। भाषिक हिसाबमा नेपालीले नेपाली बोल्न चाहँदैनन्, नेपालीले नेपाली बोल्न नजान्न। उदाहरणको लागि विद्यालय र विद्यालय के शुद्ध हो त्यो बुझ्न सक्दैनन् नेपालीले। सञ्चार मिडियामा विद्यालयलाई विद्यार्थी, विद्यालय यस्ता शब्दहरू प्रयोग गरेका छन्। त्यो चाहिँ विधर्मी तत्त्वले नेपालमा प्रहार गरेको तत्त्वको एउटा चाहिँ इक्जाम्पल मैले देखाएँ। यस्ता हजारौँ इक्जाम्पल छन्। मिडिया हाउसमा उनीहरूले भाषा ध्वस्त गरे। अब सरकारी कामकाजको भाषा नेपाली हुनेछ भनेर अहिलेको संविधानमा लेखेको छ। त्यो कामकाजी भाषामा चाहिँ नेपाली नभएर अहिले विज्ञापनहरू, टेन्डरहरू, नोटिसहरू हेर्नुहुन्छ भने पत्रिकामा सबै अङ्ग्रेजी भाषामा निकालिएका छन्। त्यो उनीहरूको जित हुँदै गएको र नेपाली वैदिक सनातनको हार हुँदै गएको, धर्मको पतन बनाउँदै गएको अवस्थामा हामी नेपाली भाषालाई हामीले संस्कृत भाषाको जननी, छोरी मान्छौँ। हिन्दी पनि छोरी हुन्। यस्ता भाषा सयौँ भाषा छन् जुन संस्कृत भाषाबाट का जननीको रूपमा कहेछन्, जसको जग संस्कृतै भाषा हुन्छ। संस्कृत भाषा नभइकन यी भाषा जीवन्त रहँदैनन्। ती भाषा भत्काइएका छन्, भत्काउने कुरा छन् भाषापट्टि जानलाई। अब त्यसपछि जाति जनजातिका रूपमा चाहिँ अथवा जातीय राज्य गठा गरेर अनि हिन्दू सनातन सभ्यता, संस्कार, संस्कृतिलाई चाहिँ आपसमा द्वन्द्व गराएर चाहिँ लडाइराख्ने प्रवृत्ति आएछ। त्यो प्रवृत्तिले आफूमा लडाउने प्रवृत्ति अहिले कोशी प्रान्तको नामाकरणमा आएको प्रवृत्तिलाई यहाँहरूले उदाहरणको रूपमा मैले भनेको उदाहरणको रूपमा लिन सक्नुहुन्छ। त्यो उनीहरूले बिथोल्न थालेका गतिविधिमध्येको एउटा हो। अब अहिले मैले यो सबै छोटकरीमा भूमिका दिएँ। यसका धेरै कुरा छन्, यस पछाडि हजारौँ अरू कारण छन् जुन अहिले यो छोटो समयमा भन्न सकिँदैन। अहिले चाहिँ सबैभन्दा ठुलो प्रहार विश्व हिन्दू महासङ्घ, ओमकार परिवारका भयभरका सबै चाहिँ विश्व हिन्दू महासङ्घको सभ्यता मुटु यसलाई समातेर, त्यो मुटुलाई नै समातेर यसलाई ध्वस्त बनाइदियो भने विश्वमा चाहिँ यो ध्वस्त हुन जान्छ भन्ने चाहिँ अप्रत्यक्ष अपरोक्ष रूपमा चाहिँ पठेको यस किसिमको रूपमा यहाँ प्रवेश गरेको मलाई आभास भएछ। र त्यो प्रवेशबाट चाहिँ विश्व हिन्दू महासङ्घ यसलाई
यसलाई विश्व हिन्दूमा निर्वाचन गराएर वैध संस्था र वैदिक धर्म वेद अनुसारको चाहिँ यसको आचरण गराएर विश्व हिन्दू महासङ्घका व्यक्तिहरूको सदस्यहरूको आचरणबाट नेपालको राजनीतिले भ्रष्टाचारीहरूले भ्रष्टाचार नगर्ने, असामाजिक तत्त्वले असामाजिक काम नगर्ने, चरित्र कस्तो हुनुपर्छ के हुनुपर्छ भन्ने चाहिँ जुन अवस्था छ त्यो अवस्थालाई अन्त्य गराएर विश्व हिन्दू महासङ्घले चरित्र प्रदर्शन गर्न सक्ने ठाउँमा विश्व हिन्दू महासङ्घभित्रै कचिङ्गल गरेर कहिल्यै चाहिँ यसको अन्त्य नहुने गराएर यसलाई जिल्ला प्रशासनदेखि यो चाहिँ अदालतहरूसम्म वकिलहरूलाई समेत यो बोर्ने यस किसिमको अवस्थामा चाहिँ सबैलाई चाहिँ लिएर यो अलमल्ल गलमल्ल बनाएर मान्छेलाई लथालिङ्ग के हो भन्ने चाहिँ समाजमा चाहिँ भ्रमात्मक सिर्जना गरिरहेको जुन छ त्यसपित सबैभन्दा ठुलो चिन्ताको विषय यो हो। यो महासङ्घको निर्वाचन हामीले चाहिँ गराएर नयाँ चाहिँ निर्वाचन प्रतिनिधि विधान सङ्गत वैध बनाउनलाई यसो नसकेसम्म यो चाहिँ कचिङ्गलमा नेपालीलाई प्रयोग गरेर नेपाली शक्ति केन्द्रका मान्छे जो नास्तिकपनमा छन्, जो चाहिँ धर्म विरोधी छन्, जो चाहिँ धर्म निरपेक्षताको पक्षपाती छन्, जो चाहिँ यस किसिमको नेपाललाई चाहिँ हिन्दू राष्ट्रको बिउ समेत हटाउने पक्षमा छन्, जसको कार्यक्रम मैले देखेको अहिले चाहिँ यसमा आगामी 2030 सालभित्र नेपालमा चाहिँ हिन्दू राष्ट्र हिन्दू धर्म अन्त्य गरेर हिन्दू धर्मलाई चाहिँ अन्त्य गरेर क्रिस्चियन राज्य बनाउने भनेर 30 सालको सम्म 28,000 यो गाउँ इकाइ अहिले भएको गाउँ होइन, पुरानो गाउँ 28,000 गाउँ प्रत्येकमा चाहिँ एकवटा चर्च बनाउने भनेर सार्वजनिक सूचना निक्लेको छ। ठाउँ ठाउँमा चाहिँ यी सार्वजनिक कामहरू भइरहेछन्, तदनुसार काम भइराखेका छन्। र अब तथ्याङ्क हेर्नुहुन्छ भने यहाँहरू पत्रकारहरूले चाहिँ नोट गर्नुहोस्, 10 वर्ष अगाडिको नेपालको चाहिँ धर्म सम्बन्धी तथ्याङ्कै नराख्ने देशमा तथ्याङ्क राख्न लगाए यिनीहरूले। त्यो तथ्याङ्क अनुसार ओमकार परिवारको 97.1% ओमकार परिवारका नेपालमा मानिस थिए 10 वर्ष अगाडिको कुरा। अनि त्यसपछि 9.6% हिन्दू थिए। त्यही अनुपातमा चाहिँ हुँदाखेरि चाहिँ हिन्दू धर्म नमान्नेको सङ्ख्या के 3% भन्दा कम थियो। अब अहिले तथ्याङ्क सार्वजनिक गर्न डराएछ तथ्याङ्क विभागमा। मैले पाएको तथ्याङ्क अनुसार म चाहिँ यहाँलाई यो अहिले पाएको तथ्याङ्क अनुसार यहाँ चाहिँ अहिले नेपालको जनसङ्ख्यामा अहिले सार्वजनिक गरेका छैन, तर त्यहाँ तथ्याङ्क विभागमा तथ्याङ्क तयार छ। त्यो तथ्याङ्क अनुसार नेपालको जनसङ्ख्या त यहाँहरूलाई थाहा छ 2,91,64,578 कायम गरेका छ। त्यसमा चाहिँ हिन्दू धर्मावलम्बीहरू 63.33% मात्रै कायम गरिएको देखाइएको छ। हिन्दू धर्मावलम्बी यो 10 वर्षमा 97.1 बाट 63.33 मा कसरी झारियो? यो चाहिँ यो चलखेलभित्रका कुरामा मैले उदाहरणको लागि प्रस्तुत गरेको छु। इसाई चाहिँ 0.3% 0.03% इसाई भएको इसाईको सङ्ख्या अहिले आएर इसाई 14.77% देखाइएको छ इसाईको सङ्ख्या। बौद्धको सङ्ख्या लगभग 10%बाट घटाएर 6.42 बौद्धको देखाइएको छ। इस्लामको 3% भएको इस्लामको अहिले चाहिँ 6.04% देखाइएको छ। अब मस्टो भन्ने नयाँ धर्म देखाइएको छ जसको चाहिँ 0.3% देखाएको छ। किरात भन्ने धर्म जो हिन्दू धर्मकै एउटा अङ्ग हो, सनातन धर्मभित्रकै हो, त्यसलाई छुट्याएर राखेर 2.58% भनेर यसमा चाहिँ देखाइएको छ। यो सबै मैले उदाहरण दिएर यो सबै भन्नुको पछाडि के मात्र एउटै मात्रै कारण हो, यो हिन्दू धर्ममा विश्व हिन्दू महासङ्घ मार्फत हिन्दू धर्ममा चाहिँ आक्रमण गरेर यसलाई कमजोर नष्ट बनाउन खोजेको छ, जसलाई
चलखेल जसलाई चाहिँ यो चलखेलको अवस्था सिर्जना हुन लागेछ। विश्व हिन्दू महासङ्घमा चाहिँ तथाकथित बनाइएको सङ्गठनलाई प्रयोग गरेर यो चाहिँ नेपाललाई हिन्दू राष्ट्रबाट अगाडि बढ्न शक्तिशाली केन्द्रका रूपमा जुन रहेथ्यो त्यसलाई अन्त्य गर्न लागेछ। मेरो भनाइ यही छ कि यही सक्छु। धन्यवाद। सर्वप्रथम आदरणीय पत्रकारज्यूहरू, तपाईँहरू आदिकवि भानुभक्तका सन्तति, महर्षि वेदव्यासका सन्तति, वाल्मीकिका सन्तति, अनि पहिला पत्रकार थिए मनु, जसले धर्मका 10वटा लक्षण गरेथे, जसले कैलाशकूटमा सिंहासन राखेका थिए, मानसरोवरमा स्नान गर्थे, त्यहाँसम्म हाम्रो नेपालको भूभाग थियो र तिनी पहिला पत्रकार। हामी मनुकै सन्तान भएको हुनाले हामीहरूलाई मानव भनिन्छ। धर्मका जसले 10वटा लक्षणहरू पत्रकार भएको हैसियतले प्रस्तुत गरे। धृति, क्षमा, दमोस्तेयम, शौचमिन्द्रिय निग्रह, धीर विद्या, सत्यबो, क्रोध, दशकम धर्म लक्षणम। वास्तवमा यी 10वटा धर्म लक्षणहरूले विश्वका मानव जातिलाई नि समेट्ने खालका मनुका पिता, मानवका पिता मनु, स्वयम्भू मनुले यसरी यो व्याख्या गरेको धर्मको लक्षण हो। त यी धर्मका लक्षणहरूलाई जीवन्त राख्नको लागि वसुधैव कुटुम्बकम भन्ने उदात्त भावना र विचार विश्व हिन्दू महासङ्घले लिएर 2037 सालमा वीरगञ्जको पिपरा मठबाट शुभारम्भ गरेको यो विश्व हिन्दू महासङ्घ 46वटा देशमा पुगेको थियो सज्जन। आज ती 46वटा देशबाट लोप हुँदै हुँदै काठमाडौँको बाँसगारीमा सीमित रहेको, त्यहीँ पनि हराउने अवस्था भइसकेको छ। मात्र अहिले हामीहरू बोर्डमा सीमित छौँ सज्जन भन्दा यो कुरो साह्रै हृदय विदीर्ण भएर आउँछ। आज विश्वका ओमकार परिवार, वैदिक, बौद्ध, जैन, सिख समग्रलाई समेटेर विश्वमा भएका समान उद्देश्य भएका अरू पनि संस्थाहरू आज 100औं देशमा त्यस्ता संस्थाहरूले काम गरिरहेका छन्। तर विश्व हिन्दू महासङ्घ अब ती संस्थाहरूबाट एकदम शून्य अवस्थामा पुगेको अवस्था छ। हिजो हामीहरूले एकदम फलाउँदै फक्राउँदै विश्वमा यहाँसम्म कि युनेस्कोसम्म पनि पुगेर सदस्यता प्राप्त गरेको संस्थाको बारेमा आज हामीहरूले आदरणीय पत्रकार मित्रहरू समक्ष आएर अरण्य रोदन गर्नुपर्ने अवस्था आइसकेको छ सज्जन। त आदरणीय पत्रकार मित्रहरूलाई म के कुरा स्पष्ट निवेदन गर्न चाहन्छु भने, हामी धर्माचार्यहरू, म एउटा जगद्गुरु शङ्कराचार्य परम्पराको र जसले मलाई व्यासाचार्य पद दिए र जुन विश्व हिन्दू महासङ्घले वर्ल्ड रिलिजन मास्टर भन्ने पदवीद्वारा मलाई सम्मानित गरो, वैदिकहरूको सबभन्दा माथिल्लो गुरु भनेर, जसको प्रमाणपत्र मसँग विद्यमान छ। र मैले विभिन्न धर्माचार्यहरूसँग, शङ्कराचार्यहरूसँग, सिङ्गो सन्त समाजसँग, नेपालका समग्र प्राज्ञिक व्यक्तित्वहरूसँग, विशिष्ट सङ्घ संस्थाका प्रतिनिधिहरूसँग सल्लाह सुझाव लिएर अनि मात्र मेरो उम्मेदवारी मैले प्रस्तुत गरेको थिएँ। तर उम्मेदवारी प्रस्तुत भइसकेपछि निर्वाचन समिति थियो। निर्वाचन समितिले आफ्ना प्रक्रियाहरू अगाडि बढाउँदै थियो। बढाउने सन्दर्भमा वास्तवमा त्यहाँ भयानक ठुलो उनीहरूमाथि दबाब सिर्जना भयो र त्यसलाई समय टालिँदै एकदम साँझमा पुग्यो र बीचबीचमा निर्वाचन समितिहरूलाई पनि अल्मल्याएर त्यो निर्वाचन क्षेत्रबाटै अन्यत्र गएको अवस्था पनि रह्यो। बेलुकी भइसकेपछि त्यहाँ उहाँहरूका तर्फबाट केही अपरिचित व्यक्तिहरू ल्याएर जीव ज्यानकै खतरा हुने गरी हुलहुज्जुत सुरु भयो। मलाई त यहाँसम्म कि एउटा कोठामा लगेर 3 घन्टासम्म बन्दी बनाइयो। त्यो बन्दी अवस्थामै सन्ध्याकाल पनि थियो। मैले त्यहीँभित्र निरन्तर आफ्नो नित्य ब्रह्म गायत्री जपिरहेँ सज्जन। बडा कठोर अवस्थाबाट जब कोठाबाट बाहिर आयौँ, बाहिर आइसकेपछि पनि शारीरिक हमला हुने स्थिति थियो। तर भगवानको कृपाले, पशुपतिनाथका कृपाले त्यो सम्भव भएन र त्यस रात्रि म आफ्नो आश्रममा पनि नबसेर अन्यत्रै अरू साथीहरूले मलाई सुरक्षित तरिकाले लगेर आफ्नै निवासमा उहाँहरूले लुकाएर राख्नुपर्ने अवस्था आयो। वास्तवमा हामी आज सद्भावका कुरा गरिराखेका छौँ, वसुधैव कुटुम्बकमका कुरा गरिराखेका छौँ अनि सर्वे भवन्तु सुखिनका कुरा गरिराखेका छौँ। तर आज विश्व हिन्दू महासङ्घमा यस किसिमको हमला, विश्व हिन्दू महासङ्घमा जे जस्तो
एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट हमला भइराखेको छ सज्जन। त्यसबारेमा म प्रकाश पार्न चाहन्न। अहिले हाम्रा प्राज्ञिक व्यक्तित्व डाक्टर शास्त्रदत्त पन्तजी एउटा पुरातत्वविद, इतिहासविद, एउटा लेखक, एउटा साहित्यकार, विशिष्ट व्यक्ति, उहाँले छर्लङ्ग पारिसक्नु भएको छ। तर हामीहरू एउटै कुरा चाहन्छौँ, हामीहरू कुनै किसिमको झाइ झगडा गर्न चाहँदैनौँ। उहाँहरूले हामीहरूलाई अब पछि हिँड्न बाध्य गराइराख्नु भएको छ मुद्दा मामलाका लागि पनि। वास्तवमा विश्व हिन्दू महासङ्घ के मुद्दा मामला गर्ने, विभिन्न अदालतहरूमा जानका लागि यो स्थापना गरिएको हो? यहाँ एउटा प्रश्न उठिराखेको छ सज्जन। आज सिङ्गो सन्त समाज धर्माचार्यहरूलाई उपेक्षा गरेर धर्मका नाममा धको व्याख्या गर्न नसक्ने व्यक्तिले उम्मेदवारी दिँदाखेरि सिङ्गो प्राज्ञिक विद्वान आचार्यहरूको तर्फबाट, धर्मगुरुहरूका तर्फबाट मैले प्रतिनिधि स्वरूप रूपमा मैले उम्मेदवारी दिएको हुँ। अर्को विश्व हिन्दू महासङ्घको इतिहासमै शुभारम्भ 2037 सालदेखि मेरो निरन्तरता कार्यक्षेत्र र मेरो एउटा उमेर, मेरो एउटा जीवन आजसम्मको मैले विश्व हिन्दू महासङ्घका देश विदेशमा भएका सभा सम्मेलनहरू, महासम्मेलनहरू, चाहे इन्डोनेसिया बालीको सम्मेलन होस्, साउथ अफ्रिकाको डर्बनमा जहाँ तत्कालीन महामहिम राष्ट्रपति नेल्सन मण्डेलाको उपस्थिति थियो मुख्य अतिथिका रूपमा, इन्डोनेसियाको बालीदेखि लिएर मलयाको क्वालालम्पुरमा भएको त्यति ठुलो महासभा र महासम्मेलन, त्यसपछि भारतमा भएका 2टा महासभा महासम्मेलन, नेपालमा भएका 3वटा महासभा महासम्मेलनदेखि लिएर देश विदेशमा भएका ती सभा सम्मेलनको म प्रमुख वक्ताका रूपमा उपस्थिति भएको व्यक्ति भएको कारणले गर्दा होला सबैले मलाई उम्मेदवारी दिनको लागि प्रेरणा प्रदान गर्नुभयो, उत्साहित भएँ चुनावका लागि। तर वास्तवमा आज लाजमर्दो अवस्था भइराखेको छ सज्जन। अल्मल्याउने काम भइराखेको छ, जालझेल गर्ने काम भइराखेको छ। मैले यहाँ झोलामा लिएर आएको छु सज्जन, हाम्रो सुरुको उपस्थितिलाई देखाएर अनि त्यसमा राति भएपछि एउटा छुट्टै पाना टाँसेर अनि त्यसरी जालझेलका आधारमा कार्यवाहक अध्यक्ष बनाउनमा मेरो पनि नाम छ, हामी सबैको नाम। सुरुकै उपस्थिति 25 गते जब हाम्रो महासभा महासम्मेलन सुरुको उपस्थितिलाई जोडेर अनि अर्को कागज छुट्टै भोलिपल्टसम्म टाँसेर यस तरिकाले कार्यवाहक अध्यक्ष भनेर यसरी जालझेल भएको कुरा हामीहरूले अहिले आएर अदालतमा कागजपत्र पेश भएका हेर्दाखेरि थाहा पायौँ। यसबाट हामी झस्किएका छौँ, ओहो धर्ममा पनि अधर्म हुँदो रहेछ। विश्वका हिन्दूहरूलाई वास्तवमा सही लाइनमा धर्म प्रचार गरेर सत्य बोल, यानि धर्मम चर सत्यम वद भन्ने पाठ दिने विश्व हिन्दू महासङ्घ आज यसरी गिर्दो अवस्थामा, आज जालझेलको चङ्गुलमा परिराखेको र धर्मका नाउँमा, हिन्दूका नाममा हकको व्याख्या गर्न नसक्ने व्यक्तिहरूको कब्जामा परेको कुरा, कति कारणले त्यो कब्जामा पर्यो भन्ने कुरा पूर्व वक्ता पन्तजीले प्रश्न पारिसक्नु भएको हुनाले आज हामी धेरै मर्माहत भएका छौँ। अब हामी विश्व हिन्दू महासङ्घलाई निकास दिन चाहन्छौँ। अब हामी विश्व हिन्दू महासङ्घको सयौँ देशमा सङ्गठन विस्तार गर्न चाहन्छौँ। अब हाम्रो इच्छा र योजना भनेको नेपालभित्र भएका सबै धार्मिक सङ्घ संस्थाहरू जो समान उद्देश्य भएका छन् तिनीहरू सबैलाई गोलबद्ध गरेर एकजुट बनाएर हामी वास्तवमा नेपालभित्र पनि सङ्गठन विस्तार गर्दै नेपाललाई विश्वको एकमात्र हिन्दू राष्ट्रका रूपमा यथावत कायम गर्न चाहन्छौँ। त्यसका लागि मेरो उम्मेदवारी हो। त सज्जन त्यति मात्र होइन, आज हामीहरूले नेपालमा 90वटा भन्दा बढी गुरुकुल खोल्यौँ, 40-50 वटा हाम्रा कलेजहरूका लागि सहयोग पुर्यायौँ। आज दर्जन हाई स्कुलहरू पहाडमा हाम्रा सञ्चालित छन् र यसरी रचनात्मक काम गर्नका लागि पनि मैले विश्व हिन्दू महासङ्घमा उम्मेदवारी दिएको हुँ। आदरणीय महानुभावहरू, त यसरी हामीहरू विभिन्न किसिमका स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा वचनात्मक भन्दा पनि रचनात्मक कामहरू यो विश्व हिन्दू महासङ्घको माध्यमबाट हामी गर्न चाहन्छौँ, जसरी अन्त गरिआएका छौँ। त यसका लागि मेरो उत्साह यथावत छ, मेरो उम्मेदवारी यथावत छ। हामीहरू
सम्मानित अदालतलाई हामीहरू ठुलो सम्मान गर्न चाहन्छौँ। सम्मानित अदालतबाट आएका फसेलाहरूलाई कानुनी राज्यमा बसेका हामी नेपाली नागरिकहरू ठुलो सम्मान गर्छौँ र मलाई विश्वास छ सम्मानित अदालतले पनि न्यायमूर्तिहरूले पनि न्यायोचित हिसाब किताबले विश्व हिन्दू महासङ्घलाई निकास दिनुहुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वास छौँ र ती न्यायालयहरू र हाम्रा नेपालका अदालतलाई पनि हामी उच्च सम्मान गर्न चाहन्छौँ। यो पत्रकार सम्मेलनहरूको माध्यमद्वारा र यिनै बाणीहरूका साथमा म भेट मार्न चाहन्छु। अन्तमा आदरणीय पत्रकार मित्रहरू, हाम्रा यी भावनाहरू सन्देशहरू तपाईँहरू राष्ट्रको एउटा प्रमुख अङ्ग अन्तर्गत पर्नुभएको हुनाले पुर्याइदिनु हुन समेत म सबैलाई अनुरोध गर्दछु। यहाँहरू आइदिनु भयो, यहाँहरू सबैप्रति धेरै धेरै धन्यवाद, धन्यवाद, स्वागतम, धन्यवाद। आदरणीय यस विश्व हिन्दू महासङ्घका आजका पत्रकार सम्मेलनमा जुन निम्तो गर्नुभएकोमा विश्व हिन्दू महासङ्घ कार्यकारी अध्यक्षज्यू र धर्माचार्य व्यास गुरुकोलाई हाम्रो जुन हामीहरूको विश्व बुद्धिस्ट वर्ल्ड पिस फाउन्डेसनको तर्फबाट र नेपाल राष्ट्रिय तामाङ घेदोङको तर्फबाट र राष्ट्रिय विश्व हिन्दू राष्ट्रियको तर्फबाट धेरै धेरै भगवान बुद्धको तर्फबाट र श्री पशुपतिनाथले रक्षा गरून् सबै विश्वका सबै हिन्दूहरू र बुद्धहरू, ओमकार परिवारका सम्पूर्ण सनातन परिवारहरूलाई श्री पशुपतिनाथ र भगवान बुद्धको आशीर्वाद छ। र आज जुन विडम्बना मलाई जस्तो कि यो धर्मको विषयमा उभिनै पर्ने र बोल्नै पर्ने भएको कारणले आज विश्व हिन्दू महासङ्घ भनेको यस्तो हो कि विश्वको ओमकार परिवार र सनातनलाई छाताको रूपमा विश्वलाई लानुपर्ने एउटा संस्था थियो। तर त्यो संस्थाले आज बुद्ध, हिन्दू, जुन सिखहरू, जैनहरू सबैलाई 2040 सालभन्दा त्यतिखेर नै सबै समितिहरू, सङ्गठनहरू बनाएर उहाँ जुन योगी जीले गर्नुभएको र श्रीपाद महाराज धीराज सरकारले गर्नुभएको योगदानलाई आज विश्व सामु हामी नेपालको जुन विश्वमा 14वटा हिमशिखरमध्ये 8वटा हिमशिखर नेपालमा पर्छ, त्यो हिमशिखरको जुन इज्जत र जुन बुद्ध जन्मेको देश र देवालय भूमि आध्यात्मिक राष्ट्र भएको एउटा ज्येष्ठ नागरिक जुन विश्वकै मानवको सृष्टि नेपालमा जेठो र पहिलो भएको नाताले पनि अलिकति विश्व हिन्दू महासङ्घलाई एउटा केन्द्रबिन्दु लगेर हामी एउटा देशलाई र विश्वलाई नै एउटा धार्मिक राष्ट्र र शान्तिको राष्ट्र बनाउने एउटा कल्पना थियो। त्यो कल्पनालाई आज एउटा मुद्दा मामला गर्नुभन्दा पनि एउटा समझदारीमा एउटा अध्यक्ष बनाएर निस्वार्थ एउटा चाहिँ लोभ रहित र लालच रहित, अहङ्कार रहित चाहिँ यो संस्थालाई चाहिँ एउटा अध्यक्ष चुन्नुपर्ने थियो। त्यो चाहिँ एकदम लाजै मर्नु र देशलाई चाहिँ एकदम निकास गर्नु नै एउटा चाहिँ थियो। त्यसलाई चाहिँ कुनै तत्त्वहरूले, बाहिरी तत्त्वहरूले कुनै उचालेको कारण अथवा कुनै चाहिँ त्यो भित्र घुसेको कारणले चाहिँ हामी यो विश्व हिन्दू महासङ्घमा अहिले
जुन भइरहेको जुन यो विवाद चाहिँ यो समस्याको समाधान चाहिँ यो वार्ताबाटै हुनुपर्छ। र अर्को कुरो महत्त्वपूर्ण कुरो चाहिँ विश्व हिन्दू महासङ्घमा चाहिँ जुन पुराना 40 सालदेखि भइआएको जुन आजीवन सदस्यहरूको जुन सबै चाहिँ पत्रहरू जुन हराएको छ होला जस्तो लाग्छ, तिनीहरूलाई पनि पुनः सदस्य र भोट हाल्ने पाउनुपर्छ भन्ने त्यो अधिकार पाउनुपर्छ। र अर्को कुरा उपाध्यक्षको कुराहरू जुन उपाध्यक्ष चाहिँ जुन चुनेको आफ्नो मान्छेहरूलाई मात्रै चुन्ने होइन कि विभिन्न धर्मको लाई पनि उपाध्यक्षहरू जुन बुद्धको एउटालाई, जैनको एउटालाई, सिखको एउटालाई र अर्को कुन धर्म छ तिनीहरूलाई धर्मलाई दिएर चाहिँ नेतृत्व कायम गर्नुपर्छ। र आगामी दिनमा विश्व हिन्दू महासङ्घले हामी बुद्धिस्टहरू, मेरो पनि एउटा संस्था छ बुद्धिस्ट वर्ल्ड पिस फाउन्डेसन, त्यो संस्था र यो विश्व हिन्दू महासङ्घले चाहिँ विश्वका हिन्दू, बुद्धिस्ट, जैन जुन सिखहरूले चाहिँ जुन अनुदान दिनेछ त्यो अनुदान चाहिँ हामीले विश्वको यो नेपाललाई चाहिँ शिक्षामा निःशुल्क लागू गर्नुपर्छ र स्वास्थ्यमा निःशुल्क लागू गरेर त्योहरू ठाउँ ठाउँमा हामीले खोल्नु पाएर अथवा हस्पिटल ठुला ठुला हस्पिटलहरू हामी निःशुल्क गर्नु पायो भने सानो उपचारको र शिक्षामा निःशुल्क बालबच्चाहरू जस्तो कि अहिले पनि म एक्लैले पनि फाउन्डेसनले पढाइरहेछ, त्यस्तै गरेर चाहिँ गुरुकुल भन्दा पनि एउटाको गुरुकुल अर्कोको गुरुकुल गरेर छुट्टै छुट्टै भन्दा पनि सबै गुरुकुल चाहिँ एकीकृत गरेर हामी लानु पाएर एउटा देशलाई निकास, आध्यात्मिकलाई निकास र धर्मको चेतनालाई भगवानको अहिले कलियुगमा परेको कारणले सही नेतृत्व, सही विचारको मान्छेलाई अहिले जुन विश्वास गर्दैनन्, जुन त्यो चाहिँ जुन कलियुगमा राम्रो चिजले चाहिँ एउटा ठाउँ पाउँदैन, एउटा निकास पाउँदैन, नराम्रो चिजले छट्ट निकास पाउने भएको कारणले के समयमा जित, राम्रोकै जित, धर्मकै जित हुनेछ। 2 दिन दुःख पायो भनेर त्यसमा चाहिँ अलिकति हामी गर्नुपर्छ, त्यसलाई हामीले चुनावै निश्चित सफलता हुनेछ भन्दै यो सबै विश्वका हिन्दूहरूमा पनि लचिलो नहुनु होला, नर्मस नहुनु होला। अवश्य पनि धार्मिक गुरुहरू, धार्मिक नीतित्व, धार्मिक विचारका जुन विश्व हिन्दू महासङ्घ आज ओझेलमा परेको छ त्यसलाई महासागरको रूपमा हामी पनि मिलेर हामीले लान चाहन्छु। हामी पनि सँगसँगै हातेमालो गर्न चाहन्छु। त्यही भनेर हामी एकदम जरुर परेको कारणले आज चाहिँ हामी आउनुपर्ने कारणले यो धर्म आचार्य, धर्मगुरुहरूले चाहिँ यो सङ्गठनलाई चलाउनु पर्ने हो। तर के छ यसमा त्यो तपाईँहरूले नै विश्व हिन्दू महासङ्घका आजीवन सदस्यहरूले भोट हाल्नु पाउनुपर्छ। जुन जति पनि जुन लुकाएको, जुन पहिलाका जुन हराएको पनि भन्ने सुनेको छ जो आजीवन सदस्य, तिनीहरूको पनि पुरानाहरू सबैले ठाउँ पाउनुपर्छ र निकास पाउनुपर्छ भन्दै म यतिमै समाप्त गर्न चाहन्छु म कुरा। नमस्कार। ओम। उच्च अदालतलाई अलिकति गुमराह गरियो, एकदम 11th आवरमा नै उहाँलाई निवेदन दिएको हुनाले उहाँले स्थगित गर्न परेको हो। हामी 1 महिनाभित्रमा नै पुनः चुनाव हुनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। सकिन्छ 15 दिनमा नै, किनभने हामीले 2078 साल मार्ग महिनामा गर्ने चुनावलाई यहाँ अलरेडी हामी चाहिँ 1.5 वर्ष लेट भइसकेका छौँ। त्यो हुनाले यसलाई स्थगित गर्नु हुँदैन। जुन पक्षले चुनाव गर्ने बेलामा 78 सालमा हुलहुज्जत गर्यो र चुनावलाई स्थगित गरायो, त्यही पक्षले निरन्तर कुनै न कुनै बहानामा एउटा मुद्दापछि अर्को मुद्दा, कहिले जिल्ला प्रशासनमा, कहिले के भन्छ के अरे अदालतमा, जिल्ला अदालतमा, कहिले उच्च अदालतमा निवेदन दिएर चुनावलाई रोकिरहनु पछाडि के भने उनको षड्यन्त्र छ भने स्पष्ट बुझिन्छ। उनी आफ्नै हार्ने मनस्थितिमा अनेक प्रकारले कानुनलाई नै तोड्ने, जो साधु मान्छे छ ऊ त चुनाव लड्न चाहन्छ नि, चुनावी हाम्रो प्रक्रिया नै हो। र त्यो पक्षधरका मान्छेहरू अझै पनि एक प्रकार लाजै छोडेर जे पाए उही बोलिराख्ने
जे पाए उही भनिराख्ने, त्यसले गर्दा धर्मको नै ग्लानी भएको, हानि भएको अवस्था हामीले देखेका छौँ। त्यो हुनाले यथाशीघ्र चुनाव हुनुपर्छ। चुनाव नगर्नु भनेको एक प्रकारले हिन्दू संस्थालाई अथवा हिन्दू विचारधारालाई अनि हिन्दू भावनालाई एक प्रकारले घात गर्नु हो भन्ने बुझेका छौँ। उहाँहरूको बिचमा विभिन्न सङ्गठन छ, विभिन्न गुटहरू छ, एकता छैन। उहाँहरूको ढाड मात्रै जोडिएको छ, अनुहार चाहिँ विपरीत दिशातिर फर्किएको छ। यस्तो अवस्था कहिलेसम्म रहिरहन्छ? एउटा प्रश्न यो भयो। अर्को प्रश्न, यस्तो अवस्थामा जुन अन्तर्राष्ट्रिय गिद्धे नजर बढिरहेको जुन अहिलेको अवस्थामा पनि हामीहरू यो पदकै लागि, कुर्सी, सत्ता, भत्ता, विलासिताकै लागि, लोभ लालचकै लागि किन यसरी लुछाचुडी गरिरहेका छौँ? यसले राम्रो सन्देश त जाँदैन नि समाजमा। यति कुराको बावजुद पनि विश्वले नै नेपाललाई हिन्दू राष्ट्र भएको हुनाले विश्व हिन्दू महासङ्घको केन्द्रीय कार्यालय नेपालमै रहने, विश्व हिन्दू महासङ्घको अध्यक्ष नेपाली मात्रै बन्न पाउने जुन अधिकार दिएको छ र भारतका तमाम सङ्घ संस्थाहरू, चाहे के भन्छ के अरे विश्व हिन्दू परिषद हुन्, बजरङ्ग दल आदि जति संस्थाहरू छन्, उनी सबै विश्व हिन्दूको महासङ्घको अन्डरमा काम गर्ने भन्ने उनीहरू घोषणा गरिएको थियो। 2044 सालको जो सम्मेलन छ त्यो नेपालको लागि एउटा शान हो, मान हो। हामी नेपाली आपसमा फुटेर बसेका छौँ, ज्ञानको कमी छ, हाम्रा धर्मगुरुमा कसैमा आडम्बर छ, मतहरू छन् होइन, मतहरू जहाँ हुन्छ त्यही नै वास्तवमा के भनेपछि मन्थन हुन्छ। तर मन्थन भन्दा पनि अहिले त विश्व हिन्दू महासङ्घको महासचिवबाट विशेष गरेर होइन, महासचिव गरिमामय पदमा भएको व्यक्तिले जसले चुनावलाई शान्तिपूर्ण गराउनुको लागि आफ्नो जीवजान लगाउनु पर्नेमा चुनावलाई बिथुल्नुको लागि जीवजान लगाइदिनु भयो। योभन्दा बढी विडम्बना के हुनसक्छ? एउटा ज्वलन्त उदाहरण हो। र हामी उनको सभामा थपडी पिट्दै हिँडेका छौँ, उनको सभा सफल पार्दै हिँडेका छौँ। उनले भनेको कुरा सत्य हो भन्दै हिँडेका छौँ। यथार्थ कुरा के भनेपछि सम्पूर्ण प्रक्रिया पुरा गरिसकेर धर्मसभा पनि भयो, अध्यक्षको स्थान आसन ग्रहण गराइयो, महासचिवले प्रतिवेदन पढे, कोषाध्यक्षले प्रतिवेदन पढ्नुभयो, सबै भइसकेपछि मुख्य अतिथिले बोलिसकेपछि चुनाव समिति गठन भइसकेर चुनावमा ब्यालेट पेपर समेत बनिसकेर मात्रै ब्यालेट हाल्नको लागि अवस्थामा चुनावलाई बिथोल्ने र अनि आफैलाई नै महासचिवले आफैलाई नै स्वयं के भन्छ के अरे कार्यवाहक अध्यक्ष घोषणा गर्नु त नाङ्गे झार बनाउनु पर्थ्यो। हाम्रो पत्रकार जो अनुरोध छ उहाँलाई नाङ्गे झार बनाउनु कसरी तपाईँले कुन संस्थाको नियम छ? अध्यक्ष हुँदाहुँदै एउटा अध्यक्ष जीवित हुँदाहुँदै निमित्त अध्यक्ष जसको अध्यक्षतामा कार्यक्रम भएको त्यो अध्यक्ष हुँदाहुँदै आफूलाई महासचिव के अरे कार्यवाहक अध्यक्ष बनाउनु र उनले चाहिँ ठोकेर मिडियाहरूसँग कुराकानी गर्नु भनेको साह्रै लज्जास्पद कुरा हो। यो एउटा विडम्बना हो। हामीमा केही कमी होलान्, हाम्रो संस्कृतिमा धेरै प्रकारका वाद विवादहरू छन् होलान्। किन छन् भनेपछि यो पनि प्रगतिको लागि विवाद गरिएको हो। र जो हजुरले भन्नुभयो नि ढाड मात्रै मिलेको छ, मुख मिलेको छैन, मुख पनि मिल्छ। यत्रो ठुलो सम्मान नेपालले पाएको छ, कुन देशले पाएको छ भन्नुहोस् त? भारतले उत्केर 2044 सालमा यो विश्व हिन्दू महासङ्घ गठन हुने बेलामा भारतका एउटा नेता, विशिष्ट नेता अशोक सिंघलले के भन्नुभएको थियो नि, यदि नेपाल विश्व हिन्दू महासङ्घ हो जाता है, फेडरेसन हो जाए तो हम आपके अंडर में काम करने के तयार हैं भनेका थिए। त्यत्रो सम्मान पाएकोलाई यसरी केही क्षुद्र व्यक्तिहरूले, केही गलत तत्त्वहरूले, अर्कैको इसारामा चलेका व्यक्तिहरू यसलाई जो बिथोल्न खोजेका छन्। हामी सबै पत्रकार बन्धुहरूसँग के अनुरोध गरौँला भनेपछि उहाँहरूलाई रोक्नु पर्यो। तपाईँहरूले उहाँहरूले जस्तै हुल उज्जत गरेर यस्ता धर्मगुरुहरूलाई चाहिँ पन्छ्याउनु खोज्नु भएको छ। वास्तवमा धर्मराज्य गर्ने इच्छाले होइन कि गुन्डागर्दी हिसाबले यसलाई चाहिँ कब्जा गर्न खोजेको छ भन्ने हामीले बुझेका छौँ। ठिकै छ, हामीले पनि आफूलाई सच्याउँला होइन, धर्ममा हामीले शिक्षा दिनु बाँकी नै छ। हाम्रा विद्यालयमा धार्मिक शिक्षाहरू छैनन्। हाम्रा युनिभर्सिटिजहरूले सबै टेक्निकल एजुकेसनलाई मात्रै महत्त्व दिएका छन्। त्यो हामीले देशले सच्याउनु पर्ने छ, त्यो छुट्टै कुरा छ। तर विश्व हिन्दू महासङ्घको आजको अवस्था चाहिँ नि अर्कै पक्षले यो बिथोलिएको हो। यसमा धर्मगुरुको कुनै पनि हात छैन। आदरणीय विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका निमित्त अध्यक्ष चक्रबन्धु अर्यालज्यू, निर्वाचन समिति संयोजक रहनुभएका यथावत डाक्टर शास्त्रधन दत्त पन्तज्यू र त्यो स्थगित विश्व हिन्दू महासङ्घको अध्यक्षका उम्मेदवार व्यासाचार्य गौतम गुरु र आदरणीय सबै मित्रहरू, अब के यो
अब आफैलाई प्रश्न जाग्छ, आफै समाधान खोज्ने परिस्थिति प्रत्येक व्यक्तिलाई भएको छ। आज हाम्रो यो पत्रकार सम्मेलनको अध्यक्षता गर्नु भएको र विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको निमित्त अध्यक्ष भएर काम गरिरहनुभएका आदरणीय पूर्व रक्षा सचिव समेत रहनुभएका चक्रबन्धु अर्याल सर र हाम्रो नेपालकै एउटा प्रतिष्ठित विद्वान डाक्टर शास्त्रदत्त पन्तज्यू अनि भोला गुरु पनि एकदमै ठुलो विद्वान हो, पूर्वीय दर्शनको व्यासाचार्य किशोर गुरु अनि डाक्टर नमन उपाध्याय हाम्रो रिम्पोछे हाम्रो धार्मिक सल्लाहकार पनि हो। अब यहाँ बोल्नुपर्ने केही विषय छैन। हाम्रो के छ नि विश्व ओमकार परिवार भन्ने छ। रिम्पोछेजीले बोले पनि, नमनजीले बोले पनि, व्यासाचार्यले सबैले बोले पनि हाम्रो बाणी एउटै हो। हामी एउटा बृहत ओमकार एकताको महाअभियानमा छौँ। हामी विश्वभरका हिन्दूहरूलाई वसुधैव कुटुम्बकम सम्पूर्ण मानव हाम्रो परिवार हो भन्ने हाम्रो महान दर्शन छ र स्वदेश हो भुवनेत्रम सम्पूर्ण संसारै हाम्रो चाहिँ देश हो भन्ने हाम्रो यत्रो विशाल भावना बोकेका हामी हिन्दूहरूले जुन अभिभावक संस्था भनेर अन्तर्राष्ट्रिय समितिलाई मान्दै आएका थियौँ, त्यही संस्थाले सबैलाई सम्हालेर सबैलाई समेटेर सबैलाई एउटा एकताबद्ध बनाएर हिन्दू राष्ट्रको अभियानमा जानुपर्ने ठाउँमा अनि हिन्दूहरूलाई फुटाएर टुटाएर जाल जेल मुद्दा मामला गरेर जुन निकृष्ट कामहरू गरेर तपाईँहरू पत्रकारको अगाडि पनि हामीलाई उभिने लाजमहरू परिस्थिति अहिले आएको छ। यसको लागि हामी अत्यन्त दुःखी छौँ। किन भन्दा हामी मुद्दा मामला चाहँदैनौँ, हामी पदलाई कहिल्यै पनि प्रतिष्ठाको विषय बनाउँदैनौँ। अहिले पनि म तेस्रो कार्यकालमा विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको अध्यक्ष भएको छु। मैले मेरो रहरले होइन, हाम्रो साथीहरूले के भन्छु भने गुणेषु क्रियताम यत्न पदम सर्वत्र लभ्यते। तपाईँले आफ्नो स्किललाई बढाउनुहोस्, लोकप्रियता बढाउनुहोस्, तपाईँलाई पद खोज्दै आउँछ, तपाईँले पद खोज्नु पर्दैन। यहाँ त पदकै लागि लुछाचुडी छ। पद के का लागि भन्ने उद्देश्यका लागि होइन, पद उद्देश्यका लागि हुनुपर्ने ठाउँमा पदका लागि र प्रतिष्ठाका लागि र आफू के किन भने ठुलै पल्टिनुको लागि पद खोजिएको अवस्था हो। यो दुःखद अवस्था हो। त्यसले गर्दा पत्रकार मित्रहरू, हजुरहरू ऐनै गुरुले भन्नुभयो एउटा सञ्चार माध्यम अहिले जनजनमा मनमा पुग्ने तपाईँहरू मिडियाका मित्रहरू हो। तर तपाईँहरूलाई जोखिम पनि छ। कत्रा युद्धहरूमा लडाइँहरूमा पत्रकारमाथि हमला पनि भएको छ। जसले तथ्य बुझ्न खोज्छ, जसले सत्य बोल्न खोज्छ त्यो माथि हमला हुन्छ। जो कृत्रिम कुरा गरेर हिँड्छ, बनावटी कुरा गर्छ, दलाली गर्छ, अनि यस्तालाई चाहिँ कुनै खतरा छैन। जो तथ्य बुझ्न खोज्छ, जो सत्य पत्ता लगाउन खोज्छ त्यो माथि खतरा छ। हामी यही सत्यका पक्षमा तथ्यकै पक्षमा उभिएको हुनाले अहिले यहाँ चाहिँ झगडा गर्नु परेको। के तिनलाई मानेर जाऊँ त? उनीहरूसँग नजुधौँ, जे भन्छन् लत्रिँदै जाऊँ त? कहिले त्यहाँ अस्तित्वको लागि त उभिन पऱ्यो नि, त्यसको लागि हामी उभिएको हो। त्यो भएको हुनाले मित्रहरू, अरू म लामो कुरा भन्दिनँ। हजुरहरूले जुन एउटा चिन्ता चासो लिएर हाम्रो धार्मिक मुद्दालाई पनि अलिकति हजुरहरूले जुन एउटा प्राथमिकता दिएर यो पत्रकार सम्मेलनमा तपाईँहरूको सहभागिता भयो, यसको लागि यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु। र यसलाई नेपाललाई हामी संसारको एउटा गुरु राष्ट्रको रूपमा स्थापित गर्न चाहन्छौँ र विश्वको एकमात्र हिन्दू राष्ट्रको रूपमा यसलाई चाहिँ पुनः परिभाषित गरेर संविधानमा लेखाउन चाहन्छौँ। यो महान अभियानमा छौँ। अरू झिना मसिना कुरा व्यक्ति विशेषको हाम्रो केही कुरा छैन। नेपालको चाहिँ के अरे एउटा विश्व हिन्दू महासङ्घको अध्यक्ष संसारको मञ्चमा धर्मगुरु हुन देखिन बोल्न लायकको मान्छे होस्, यति हो। हाम्रो कुनै व्यक्ति विशेष छैन। हाम्रो गुणस्तरको कुराले अनि हाम्रो गरिमाको कुराले मात्रै हामी लडेका छौँ। अरू व्यक्ति विशेषको कुरा हामीलाई केही पनि छैन। हामी लोकतन्त्रमा विश्वास गर्ने, निर्वाचनबाट जो आउँदा पनि हामी स्वीकार्थ्यौँ। निर्वाचनलाई नै बिथल्ने अवस्था भएको हुनाले यसलाई कसरी ट्यागमा ल्याउने त्यही कुरा मात्रै हाम्रो चिन्ता र चासोको कुरा हो। मित्रहरू, सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद, पत्रकारहरूलाई आभार प्रकट गर्दै यहाँहरूको चाहिँ गुण गरिमा बढ्दै जाओस् र नेपालको पत्रकारले सही बोल्छ, सही लेख्छ भन्ने कुरा हामीले सुन्न बुझ्न पाइयोस्। यिनी कुरा निवेदन गर्दै बिदा हुन्छु। हस् त, जय हिन्द राष्ट्र नेपाल। नक्कली माइनोट बनाएर कृत्य कागज चाहिँ बनाएर केस अदालतसम्म पुग्यो। स्टे अर्डरसम्म भयो। अब फैसला आउँदैछ छिटै नै। फैसला कस्तो रूपमा आउला, कसरी आउला त्यो आफ्नो ठाउँमा छ। जुन अध्यक्षज्यू हुनुहुन्छ अस्मिता भण्डारी, यहाँहरूले भन्नुभयो अब गृहमन्त्रीसँग सँगसँगै बसेर फोटो खिचाइरहनु भएको छ। एउटा धर्म संस्कृति प्रेमी, राजसंस्था मान्ने व्यक्तिले पूर्वीय दर्शनको चिन्तक हुनुहुन्छ, उहाँ देखिनु भएको छ। त्यसरी गृहमन्त्रीसँग एउटा नास्तिकसँग बसेर फोटो खिचाइरहनु भएको छ। उहाँले भरपुर शक्तिको चाहिँ दुरुपयोग गरिरहेको हो कि जस्तो लाग्छ मलाई गतिविधि हेर्दा है।
यस्तो अवस्थामा यहाँहरूले न्याय पाउने सम्भावना कतिको छ, कतिको लाग्छ यहाँलाई आशा? म नेपाली हुन पाउँदा र म हिन्दू हुन पाउँदाखेरि मलाई धेरै संस्कृतमा एउटा छ, विघ्नै पुनः पुनरपि प्रतिहन्यमान आरब्ध चोत्तम जना नपरिच्छेदन्ति। हजार विघ्न बाधाले हामीमाथि एट्याक गरे पनि हामी आफ्नो लक्ष्य छोड्दैनौँ, अगाडि बढ्छौँ। त्यही कुरा हो। र आफूलाई हिन्दू भन्दा र नेपाली हुँदाखेरि आफ्नो गौरवले छाती फुल्दै आउँछ। र आज यो हामीहरूको भाषणले गर्दाखेरि यो फुलेको छातीलाई अलिकति सानो पनि बनाएको छ, किनभने समस्याहरू छन्, समस्याहरू देखा परे। मैले बचपनदेखि नै ठान्थेँ नेपाल विश्वकै हिन्दू राज्यको महाअग्निकुण्ड हो र यो अग्निकुण्डमा आइसकेपछि जुनसुकै धर्मका मान्छेहरू पनि हिन्दू नै हुन्छन् भन्ने कुराको सोच मैले त्यति बेला राख्थेँ र पनि म एक्टिभिटिजमा त्यति अगाडि सर्थिनँ। र अहिले आउँदाखेरि यस्तो भइदियो कि नेपालको अग्निकुण्ड ज्यादै चिसिएको छ, हिन्दू अग्निकुण्ड ज्यादै चिसिएको छ। गुरुहरूलाई म क्षमा चाहन्छु, यो चिसिएको अग्निकुण्डलाई एकदमै न्यानो र तापिलो र सब जसले मान पार्दिनु हुनुको लागि मैले अब सुझाव स्वरूप यति दिएँ। र हामीमा केही कमजोरी भएकै कारणले शत्रुहरूले ठाउँ पाएको हो। हामी मजबुत हौँ र हाम्रो हिन्दू अग्निले ती कमजोर पक्ष र हिन्दूलाई फुटाउने पक्षहरू अथवा हिन्दू आचरण विरुद्ध जानेहरूलाई डराएर नष्ट गरिदियोस् र सत्कर्म सद्धर्ममा आओस् भन्ने जिज्ञासा सहित म म्याग्दीकै चर्चा गर्नुपर्दा हामी यसै गरी हरेक जिल्लाको चर्चा गर्न सक्छौँ। म्याग्दीमा पुलाहा आश्रमम पब्रब्राज जीर्ण शीर्ण भएको पुलाहा आश्रम, पुलाहा चौर हजुरलाई थाहै छ। हामीले त्यहाँ करोडौँ लगानी गरेर निर्माण गरिदिएका छौँ। त्योदेखि माथि हिमालमा गोगने भन्ने ठाउँमा जगन्नाथ धाम मन्दिर 15औं शताब्दीका दिलीप बम मल्लले बनाएका थिए। जीर्ण शीर्ण भएर माटामा मिलेको थियो। हामीहरूले अहिले 4 करोड त्यहाँ लगानी गरेका छौँ। म एउटा धर्माचार्य भएको हैसियतले समाजलाई जुटाएर र म्याग्दीमा मैले एउटै मात्रै उहाँहरूलाई वचन दिएको छु, चामल जति मेरो जिम्मा भनिएको छु। पोहोर साल मैले पठाएको चामल खाइ नसकेर अहिले चामल लिनै आउनुभएको छैन। 62-65 कुन्टल मैले चामल पठाउँछु म्याग्दीकै आएको हुनाले। गुल्मीदेखि लिएर हाम्रो कञ्चनपुरदेखि लिएर ताप्लेजुङसम्म हाम्रा, मैले त कहिलेकाहीँ भन्ने गरेको छु, किशोर तिमीले के गर्यौ कसैले भन्यो भने मसँग 1 महिना समय निकाल, म देखाइदिन्छु। 1 महिना चाहिँ हेर्नै मात्रै पुर्याउँछु भनेर, यो अभिमान होइन सज्जनवृन्द। हाम्रा 50औं कलेजहरू गफ गरेका होइनौँ, हेरिदिने मान्छे चाहिएको छ। अब गएर ठाउँमा हो कि होइन। 90वटा गुरुकुलहरू, म्यानमारका हाम्रा गुरुकुलहरू, कफी खेतीहरू, हजार विद्यार्थी, चाहे इरावती दोस्रो नेपाल भनेर मानिने इरावतीको तटमा म्यानमारको कुरा गर्दैछु म। लक्सोकमा गएर हेर्नुहोस्, टाउजी एरिया म्यानमारमा पर्छ। पामतीमा गएर हेर्नुहोस् हाम्रा गुरुकुल। थाइल्यान्डको पुकेट, होयङ, कसमैमा अप्रेल र मई अहिले धमाधम त्यहाँ पढाइ भइराखेको छ। म्यानमारबाट गएका लाखौँ विद्यार्थी बालकहरूले भाषा भुले, दाल भात खान भुलेका थिए। उनीहरूलाई हामी हाम्रै हलमा, हाम्रै मन्दिरमा, हाम्रै स्कुलमा ल्याएर दाल भात खान, हातले भात खान सिकाउँदैछौँ। चाउमिनतिर लागिसकेका थिए त्यहाँको संस्कृति अनुसार, र दाल भात रोटी सब्जी हातैले खान सिकाउँछौँ। नेपाली भाषा पढ्न सिकाएका छौँ। अनि हाम्रा अध्यक्षजीलाई नेपाली भाषा बोल्न गाह्रो थियो। त्यहाँ पुकेट भगवत धाम सनातन मन्दिर, म त्यसको संस्थापक संरक्षक हो। अहिले 20 वर्षमा मभन्दा राम्रो भाषण गर्नुहुन्छ डेनियल लिम्बू हुनुहुन्छ। त यसरी हामी निरन्तर काम गरिराख्ने स्वयंसेवक। वास्तवमा काम त हामी गरिराखेका थियौँ। 43 वर्षको इतिहासलाई हामीहरूले फर्केर हेऱ्यौँ। वर्ल्ड हिन्दू फेडरेसन 43 वर्षमा हामीहरूले के काम गऱ्यौँ त भन्दा 2टा कोठाको भवन बनाएछौँ। त्यो पनि पहिराले लान थाल्यो। हेर्नुहोस् हिजो आज इतिहासलाई हेर्ने हो नि के काम गऱ्यौँ त हामीहरूले। आज हेर्नुहोस् मुलुकको अवस्था। आज यहाँ हामीहरूले पत्रकार सम्मेलन गरिरहँदा हजुरहरूले युट्युबमा सर्च गर्नुहोस्, चर्च भनेर वरिपरि चर्चै चर्च, तारा जस्ता झिलिमिली देखिन्छन्। यहीँ पनि जुन ठाउँमा हामी छौँ सज्जन 50 भन्दा बढी यहाँ देखिन्छन्। अहिले सर्च गर्नुहोस् हजुरले। हरेक क्षेत्रमा यो अवस्था छ। आज यही जहाँ हामी पत्रकार सम्मेलन गरिराखेका छौँ, यसका वरिपरि आज धर्मान्तरणको ज्वाला भाट दन्किएको छ। यसलाई कसरी निभाउने,
यो आज चासोको विषय हो सज्जन भन्दा मेरो हृदय विदीर्ण भएर आउँछ। आज त्यही तत्त्वले हामीहरूमाथि फुट डालिराखेका छ, षड्यन्त्र गरिराखेका छ। जसरी दरबार वरिपरि बढै दरबार समाप्त भयो, त्यसै गरी विश्व हिन्दू महासङ्घभित्र वरिपरि नै त्यो तत्त्व घुसिसकेको छ र हामी धर्माचार्यहरू त्यसबाट निकास दिन चाहन्छौँ। हामी विवाद चाहँदैनौँ। हाम्रा ती अदालतमा जानेलाई पनि हामी समेटेर हामी सङ्गच्छद्वम सम्पदद्वम सम्भो मनांसि जानताम देवाभागम यथा पूर्वे सञ्जानानाम उपासते मा विद्विषा भई द्वेष रहित भएर हामी अगाडि बढौँ। र जसरी सगरमाथा विश्वको सबभन्दा उच्च शिखर छ, जसरी हामी नेपालीहरूको शिर उच्च छ, त्यसै गरी विश्व हिन्दू महासङ्घको शिरलाई उच्च राख्दै नेपालीहरूको शिरलाई पनि हामी उच्च राख्न चाहन्छौँ। सज्जन, यदि विश्व हिन्दू महासङ्घमा धाँधली हुँदै गयो, भोलि विश्वको एकमात्र हिन्दू राष्ट्र रहेन भने एक दिन सगरमाथा झुक्नेछ। सज्जन, नेपालीहरूको विश्व सामु शिर झुक्नेछ। नेपालीहरू सबै हिन्दू राष्ट्र चाहन्छन्, तर नेपालीहरू मात्रै चाहँदैनन्। सज्जन, आज विश्वका 100औं देशका हिन्दूहरूले बिहान उठेर नेपालतिर नमस्कार गर्छन्। वर्ल्ड ओन्ली वान हिन्दू कन्ट्रिज नेपाल भनेर प्रणाम गर्छन्। त्यो अस्तित्व हामी बचाउन चाहन्छौँ। सज्जन, यसका लागि यसरी हामीहरूले आदरणीय हाम्रा सञ्चारकर्मी मित्रहरू, पत्रकारहरूलाई आज यिनै सन्देश दिनको लागि दुःख दिइरहेका छौँ र हाम्रो केही स्वार्थ छैन। हामीहरूले त कयौँ संस्थाहरू बनाएर आयौँ, काम गरिराखेका छौँ देश विदेशमा। मात्र हाम्रो विश्व हिन्दू महासङ्घलाई शुद्धिकरण गरेर अगाडि बढ्ने यो अभियान हो। यसमा हामीहरूले बोल्दाखेरि थोरै मान्छेले सुनेका होलान्। तपाईँहरूको यो दृश्य र श्रव्य यी दुईटै सञ्चार माध्यमहरू वास्तवमा यो विद्युतीय सञ्चार माध्यम भएको हुनाले विश्वमा यी हाम्रा सन्देशहरू पुगुन्। यिनै शब्दावलीहरू मैले पुनः दोहोऱ्याएँ। आदरणीय हाम्रा उद्घोषक गुरु, भारी विद्वान त्रिकालदर्शी हुनुहुन्छ दीपक सुवेदी गुरु, उहाँको अलिकति समय लिएकोमा म यही मञ्चबाट क्षमा याचना पनि गर्दै उहाँलाई नै यो माइक हस्तान्तरण गर्छु। म्याग्दीका मित्रले मलाई जगाइदिनु भयो, यहाँलाई धन्यवाद। धन्यवाद। अब एउटा कुरा मलाई एउटै मात्र कुरा के छ भने जुन कुराहरू यहाँ व्यथिति सिर्जना भएको छन् त्यसलाई त्यो व्यथितिलाई थितिमा ल्याउनको लागि पत्रकारहरूको सबभन्दा ठुलो हात हुन्छ र यस विषयमा चाहिँ यहाँहरूले आफ्नो जिम्मेवारी जुन रूपमा छ त्यसलाई पालन गरेर यस संस्थालाई चाहिँ के भने विदीर्ण हुन नदिएर यसलाई चाहिँ सशक्त बेसिसमा हामी सम्पूर्ण त्यही एउटै वृक्षका विभिन्न हाँगाहरू हुँ भन्ने ठानेर यसलाई चाहिँ एउटा सशक्त बेसिसमा यसलाई चाहिँ उज्जवल बनाउनको लागि यहाँहरूको सम्पूर्ण सहयोग हुनेछ भन्ने विश्वास राखेको छु र यो सभालाई त अब धेरै कुराहरू अब आइसकेका छन्, जिज्ञासा पनि आइसकेका छ। अब मैले शीघ्र जति सक्यो चाँडो हामी चुनाव गराएर यहाँहरूको सक्रियता हामीले चाहन्छौँ र फेरि यो के भने पुरानै मान्छेले थाती राखोस् भन्ने पनि हाम्रो चाहना छैन। नयाँ मान्छेहरू नयाँ जोस जाँगरबाट आएका मान्छेहरूलाई हामी हस्तान्तरण गरेर पायो भने हामीलाई सबभन्दा खुसी लाग्छ। यस विषयमा यहाँहरूबाट सशक्त सहयोग हुनेछ भन्ने विश्वास राख्दै